के पनि भित्र त्यस्तो छैन मेरो माया कमी हुने होइन सजाएर मनभित्र तिमीलाई म राख्छु। हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरू सबैजनालाई स्वागत छ साथीहरू स्मार्ट इन्फो नेपाल युट्युब च्यानलमा। साथीहरू तपाईले अलरेडी स्क्रिनमा भिडियो हेरिसक्नु भएको छ। यस्तो खालको भिडियो चाहिँ पछिल्लो समय टिकटक भरि एकदमै ट्रेन्डमा रहेको छ साथीहरू। यदि तपाईले पनि यस्तै खालको भिडियो हैन जुन ब्याकग्राउन्डमा तपाईले चाहेको भिडियोहरू राखेर यसरी नै भिडियो बनाउन चाहनुहुन्छ र भिडियो एडिट गर्न चाहनुहुन्छ भने चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। अनि साथीहरू च्यानलमा नयाँ आउनुभएको छ भने सब्स्क्राइब गर्नु होला, सँगै छेउमा रहेको बेल आइकनलाई दबाई अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नु होला साथीहरू। यसो गर्नुभयो भने मैले जहिले पनि भिडियो अपलोड गर्छु त्यो भिडियो तपाईले सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ साथीहरू। अनि साथीहरू भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्न नभुल्नु होला भन्दै भिडियोलाई सुरु गरिहालौँ। अब चाहिँ साथीहरू तपाईले यहाँनिर ध्यान दिनुपर्ने कुरा के छ भने साथीहरू भिडियो सुट गर्दा चाहिँ तपाईले जति धेरै तपाईले आकाशलाई फोकस गरेर तपाईले भिडियो बनाउन सक्नुहुन्छ, सुट गर्न सक्नुहुन्छ अनि मात्र तपाईले यस्तो खालको भिडियो बनाउन सक्नुहुन्छ। त्यही भएर तपाईले भिडियो सुट गर्दा चाहिँ जति सक्नुहुन्छ आकाशलाई फोकस गरेर चाहिँ भिडियो सुट गर्नु होला। यति गरिसकेपछि साथीहरू तपाईलाई चाहिने भनेको क्यापकट एप्लिकेसन हो र क्यापकट एप्लिकेसनलाई ओपन गर्नु होला र ओपन गरिसकेपछि साथीहरू यहाँनिर तपाईले सुट गरेको भिडियो फुटेजलाई चाहिँ लिनु होला। मैले यहाँनिर ल्याइसकेको छु अलरेडी, त्यही भएर म यहाँनिर यसलाई क्लिक गर्छु। अब साथीहरू क्लिक गरिसकेपछि तपाईले जति पात चाहिने हो त्यति पात चाहिँ तपाईले यहाँनिर स्पिड गरेर चाहिँ लिनु होला र यति गरिसकेपछि तपाईले यो भिडियोको फुटेजलाई चाहिँ तपाईले यहाँनिर क्लिक गरेर चाहिँ कपी गरिदिनु होला। यहाँनिर छेउतिर आएर चाहिँ तपाईले यहाँनिर कपी गरिदिनु होला। कपी गरिसकेपछि जो लास्टको पार्ट छ त्यसलाई क्लिक गर्नु होला र क्लिक गरिसकेपछि तपाईँ अलिकति यतातिर आउनु होला तलतिर स्क्रल गर्दै। त्यसपछि साथीहरू तपाईले यहाँनिर ओभरले गरिदिनु होला। यहाँनिर ओभरलेको अप्सन देख्न सक्नुहुन्छ, यहाँनिर ओभरले गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईँको भिडियो फुटेज चाहिँ जो लास्टको पार्ट थियो त्यो चाहिँ यहाँनिर एड ओभरलेमा सेलेक्ट भइहाल्छ। त्यति गरिसकेपछि तपाईँले यसलाई ड्र्याग गरेर चाहिँ यता भिडियोको सुरुमा ल्याउनु होला। अब साथीहरू यसरी ल्याइसकेपछि साथीहरू तपाईले फेरि पनि तपाईले यहाँनिर एड ओभरले भनेको चाहिँ यहाँ चाहिँ क्लिक गर्नु होला। जुन भिडियो तपाईले यसरी ब्याकग्राउन्डमा लगाउन चाहनुहुन्छ सोही भिडियोलाई चाहिँ तपाईँ यहाँनिर सेलेक्ट गरेर चाहिँ लिनु होला। जस्तै कि म यहाँनिर यो भिडियो लिँदैछु, त्यसपछि यहाँनिर एड गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यो भिडियोको अलिकति ड्र्याग पार्ट छ जो यहाँनिर यो भिडियोलाई चाहिएर त्यति पार्ट चाहिँ यहाँनिर कट गरिदिनु होला। यसरी यहाँनिर भिडियोलाई सेलेक्ट गरेर चाहिँ यहाँनिर स्पिड गरिदिनु होला। त्यसपछि तपाईले यहाँनिर यो भिडियोलाई सेलेक्ट गरेर चाहिँ डिलिट गरिदिनु होला। त्यसपछि साथीहरू यो भिडियोलाई पनि ड्र्याग गरेर छेउमै लिनु होला। यति गरिसकेपछि साथीहरू यो भिडियोलाई क्लिक गर्नुहोस् र क्लिक गरिसकेपछि अलिकति यतातिर आउनु होला र यहाँनिर लेयर भन्ने एउटा अप्सन रहेको छ, यहाँ चाहिँ लेयरलाई क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँनिर वानमा सेलेक्ट गरिदिनु होला। यति गरिसकेपछि त्यो भिडियो चाहिँ यहाँनिर ब्याकग्राउन्डमा गइहाल्छ। अब साथीहरू गर्नुपर्ने केही छैन, अलिकति तल आउनु होला र यहाँनिर जो अगाडिको जो भिडियो छ यो भिडियोलाई चाहिँ यहाँनिर सेलेक्ट गरेर चाहिँ अलिकति यतातिर आउनु होला। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ कोर्मा की भन्ने एउटा अप्सन रहेको छ, यहाँ चाहिँ क्लिक गर्नु होला। त्यसपछि यसलाई चाहिँ तपाईले यसरी माथि आकाशमा चाहिँ राखिदिनु होला। आकाशलाई सेलेक्ट गरेर चाहिँ तपाईले यहाँनिर सेकेन्ड अप्सन जो छ यहाँ चाहिँ क्लिक गरेर तपाईले यसरी यहाँबाट यसलाई यसरी तपाईले जति चाहिन्छ त्यसरी यहाँनिर मिलाएर चाहिँ तपाईले यताउता गरेर एडजस्ट गरिदिनु होला। यति गरिसकेपछि सायद भइसकेको छ साथीहरू यहाँनिर र यो ब्याकग्राउन्डको भिडियो जो छ यो भिडियोलाई चाहिँ अलिकति स्क्रिनभरि गरिदिनु होला। यसरी दुई ठाउँलाई टच गरेर त्यसपछि यहाँनिर ब्याकग्राउन्डको भिडियो चाहिँ एकदम क्लियर छ, त्यही भएर ब्याकग्राउन्डको भिडियोलाई सेलेक्ट गरेर यहाँ चाहिँ अलिकति यतातिर आउनु होला। त्यसपछि तपाईले यहाँनिर देख्न सक्नुहुन्छ अपोसिटी भन्ने एउटा अप्सन रहेको छ, यहाँ क्लिक गरेर चाहिँ तपाईले यो भिडियोलाई अलिकति यसरी गर्नुभयो भने चाहिँ ड्रप हुन्छ। अगाडिको भिडियो चाहिँ अलिकति म्याच गरेको छ कि छैन एकचोटि प्ले गरेर हेरौँ। सबैभन्दा पहिले यहाँ ब्याकग्राउन्ड भिडियोलाई चाहिँ भिडियोको साउन्ड चाहिँ मोड गरिदिउँ। यसरी यहाँनिर मोड गऱ्यो। यति गरिसकेपछि यहाँनिर म्याच गरेको छ कि छैन एकचोटि चेक गर्नु होला। यहाँनिर पर्फेक्ट तरिकाले म्याच गरिसकेको छ साथीहरू। अब चाहिँ भिडियोको छेउमा आएर यहाँनिर त्यो ब्याकग्राउन्डमा लागेको जो भिडियो छ त्यो भिडियोलाई चाहिँ यहाँनिर सेलेक्ट गरेर चाहिँ यसरी भिडियोलाई बराबरी गरिदिनु होला। यति गरिसकेपछि साथीहरू तपाईको भिडियो यहाँनिर रेडी भइसकेको छ। तपाईले सेभ गर्नको लागि जस्ट यहाँ माथि क्लिक गर्नु होला। यसरी तपाईले यहाँनिर
सेभ गर्न सक्नुहुन्छ।